दशविन नमस्कार, म विश्वास सुवेदी। दशविन, आज 2079 साल चैत महिनाको 21 गतेका दिन धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर पालेन्सा बीच भेटवार्ता भएको छ। यी दुईको भेट हुँदै गर्दा देश तथा विदेशमा बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू निकै हर्षित हुनुहुन्छ। त्यस्तै धरानका मेयर हर्क साम्पाङ आफ्नो फेसबुकमा यो फोटो पोस्ट गर्दै लेख्छन्, आज पालेन्सा ज्यूसँग पहिलो भेट भयो, रमाइलो भयो कुराकानी। राईले आफूहरू बीच भएको भेटवार्ताको फोटो आफ्नो फेसबुकमा मार्फत यसरी खुसी हुँदै राखे भने, उता काठमाडौँका मेयर पालेन्साले पनि आफू दुई बीच भएको भेटवार्ताको फोटो आफ्नो फेसबुक मार्फत पोस्ट गर्दै खुसी व्यक्त गरेका छन्। उनी लेख्छन्, सिलाम साक्लाले मृत्युको बाटो छेके झैं नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस्, यसरी उनले कडा शब्दमा आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। त्यस्तै हिजो 20 गतेका दिन राईले प्रचण्डसँग भेटवार्ता गरेका थिए। यी दुईको भेटवार्ता हुँदै गर्दा उनीहरू एकदमै खुसी देखिन्थे। अहिले राई काठमाडौँमा छन्। अहिले उनी विभिन्न मन्त्रीहरूसँग मन्त्रालयमै गएर भेटवार्ता गरिरहेका छन्। उनले आफ्नो मिसनलाई जसरी पनि पुरा गर्ने बताएका छन्। मन्त्रालय धाएर हुन्छ या सिंहदरबार घेरेर हुन्छ। त्यस्तै उता गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि उनले भेटवार्ता गरेका छन्। अहिले हर्क साम्पाङ राईको काठमाडौँ बसाई एकदमै सुखद र पोजिटिभ देखिएको छ। त्यस्तै उता संस्कृति मन्त्री सुदन किरातीसँग पनि उनले भेटवार्ता गरेका छन्। धरानका मेयर हर्क साम्पाङ राईको यो मन्त्रीहरूसँगको भेटघाट एकदमै फलदायी बनोस्, हाम्रो यही शुभकामना छ। तस्विन, तपाईँहरूलाई भालेन्सा र हर्क साम्पाङ राईको बारेमा केही कुरा भन्न मन लागेको छ भने आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला।